Medianp online TV hera basnu bhayeka tapai sampurna darshak lai hardik swagat cha. Aaja pani tapai ko sath ma upasthit bhayeki chu ma Radhika Adhikari. Nepali kala sahitya ra sanskriti ko saajha chautari Medianp online TV marfat hami Nepali sahitya कला साहित्य र संस्कृतिका क्षेत्रमा योगदान दिने विविध व्यक्तिहरूका साथमा उपस्थित हुने गरेका छौँ. आज पनि हामी पछिल्लो पुस्ताका एकजना सशक्त कवि नवराज पराजुलीका साथमा उपस्थित भएका छौँ. आजको बसाइमा हामी नवराज पराजुलीसँग केही कविता लेखनका कुराकानी गर्छौँ र केही कविता सुन्छौँ. अब पनि लागौँ कवि नवराज पराजुलीतर्फ. नमस्कार. नमस्ते. स्वागत छ मिडियनपी अनलाइन टिभीमा. आज हामी पछिल्लो पुस्ताका एकजना सशक्त कवि नवराज पराजुलीसँग छौँ. यहाँका कविता सुन्दा सुन्दै धेरै मान्छेहरू हुन्छन्, कोही हाँस्छन्, कोही उत्तेजनामा आउँछन्, मैले धेरै ठाउँमा देखेका छु. र यो कुराकानीको थालनी सुरुवात तपाईँको मलाई अति नै मन परेको कविता ब्रह्माजीको रजस्वलाई बाट गरौँ. हुन्छ. ब्रह्माजीको रजस्वला. आमा, मलाई फेरि रजस्वला भएको कुरा ऊ त्यो घामले पनि थाहा पाइसकेछ. नपत्याई हेर त, मलाई हेरेर मुस्कुराउँदा घामको गालामा डिम्पल परेको. तिमीले भर्खरै चढाएको अर्घ जस्तै सेता दान भएका घामका राता किरणहरू मेरा गुलाबी ओठलाई छुन्छन् र हरियो मुस्कुराउँछन्. तिमीले भर्खरै चढाएको अर्घ जस्तै सेता दाँत भएका घामका राता किरणहरू मेरा गुलाबी ओठलाई छुन्छन् र हरियो मुस्कुराउँछन्. तर तिमी किन कालो अनुहार लगाउँछौ आमा? अनि जुन कोपिलाको ओठलाई मेरो ओठलाई छोएर फर्किएका घामका किरणहरूले छुन्छन् र जुन कोपिलाको ओठलाई मेरो ओठलाई छोएर फर्किएका घामका किरणहरूले छुन्छन् तिनी कोपिला मात्रै मुस्कुराउँछन् फुल भनेर. तर तिमी किन मुस्कुराउँदिनौ आमा? बरु हरेक महिना जस्तै यो महिना पनि बाको पुराना नियमको डोरीले किन बाँच्यो मेरा पुराना कपडा? हरेक महिना जस्तै यो महिना पनि गाउँलेका पुराना नियमको बोरामा किन खाँच्यो मेरा पुराना भाँडाकुँडा? र मेरा दुईटा हातमा ती दुईटा पोका थमाइदिएर किन घचेट्छौ मलाई छाउपडी गोठतिर? म त तिम्रो भाग्य हुँ आमा, म त तिम्रो भाग्य हुँ. तिमी आफ्नै भाग्यलाई कसरी पठाउन सक्छौ त्यो बोर्डसँग जहाँ भाग्य लेखिएको निधार ठोकिन्छ कि भन्ने डरले हावा पनि टाउको निउल्याएर मात्रै छिर्छ. म त तिम्रो छाया हुँ आमा, म त तिम्रो छाया हुँ. तिमी आफ्नै छायालाई कसरी घचेट्न सक्छौ त्यो बोर्डसँग जहाँ फेरि जिउमा फर्किन सकिन कि भन्ने डरले घामको छाया पनि आधी मात्रै छिर्छ र आधी छाया पाँच दिनसम्म बाहिरै कुरी बस्छ. तिमीलाई त यो पनि थाहा छ आमा, जब त्यस्तो बेला जब पेट दुख्छ यस्तो लाग्छ पेटभित्र आगोको तातो भुङ्रो छ र कसैले त्यो भुङ्रोमा ढुङ्ग्रीले लगातार हावा फुकिरहेछ. तिमीलाई त थाहै छ आमा, यस्तो बेला कम्मर यस्तै दुख्छ, लाग्छ शरीर कम्मरमा दुई टुक्रा भएर भाँचिएको छ र कसैले ती दुईटा टुक्रालाई आगोमा बगालेर जोड्न खोज्दैछ. तिमीलाई त यो पनि थाहा छ आमा, जब बर्खा लाग्छ छाउपडी गोठमा गोठको छानो भत्किएर चुहिने पानी, आँखा भत्किएर चुहिने आँसु र जिउ भत्किएर चुहिने रगत सँगसँगै बग्छ. जब गर्मी लाग्छ छाउपट्टि गोठमा यी कपडै पग्लिएर चुहिने पसिना, आँखै पग्लिएर चुहिने आँसु र यो जिउ नै पग्लिएर चुहिने रगत सँगसँगै बग्छ. तर जब जाडो लाग्छ छाउपट्टि गोठमा रगत मात्रै एक्लै बगिरहन्छ, आँसु बग्दैन जम्छ. हरेक महिना वर्षौंदेखि लाखौं नारीहरूले करोडौंचोटि अरबौं रातहरू काटिसके त्यो जिहानलाई. हरेक महिना वर्षौंदेखि लाखौं नारीहरूले करोडौंचोटि अरबौं रातहरू काटिसके त्यो जिहानमा. आमा मलाई भनिदेऊ त, देउता कहिले प्रसन्न भए?
और अर्को साल देवता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए और अर्को साल देवता यति प्रसन्न भए कि ती स्वर्गका हिरोहरू पहिरो भएर आए र गोठमा सुते कि देवकुमारी काकी र उनको आठ महिनाको छोरालाई गोठमै पुगेर गए यी शिलाका देवता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ आमा यी शिलाका देवता प्रसन्न हुने सिलसिला अब कहिलेसम्म चल्छ भोरको साल त झन् देवता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए भोरको साल त झन् देवता यति प्रसन्न भए कि उनीहरू अलकापुरीको रक्सीमा पुरिएर आए र गोठमा एक्लै सुतेकी मन माया दिदीको तनलाई रातभरि केराको पातलाई झन् उदारेर गए यी तस्बिरका वीर देवता प्रसन्न भएपछि अरू के गर्न मिल्छ आमा यी तस्बिरका वीर देवता प्रसन्न भएपछि अरू के गर्न मिल्छ यी गाउँले गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा यी गाउँभरिका लोग्ने मान्छेको दिमागको फोहोर पखाल्न नसकेको यो धारामा आज मैले मेरो फोहोर भएको शरीर पखाल्दा भोलि देवी मसँग रिसाएर मेरो पतिको आयु घटाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन रङ्की देवीले मेरो सिउँदोको रङ उडाउँदै रहेछ देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म बाले छी भनेर छोडेको बाछी गाई हुन्जेलसम्म मैले कष्टले हुर्काएको गाईको दुध आज मलाई कष्ट भएको बेला मैले पिउँदा भोलि देवी मसँग रिसाएर मलाई निसन्तान बनाउँछिन् भने अब त म चिन्छु चिन्छु कुन सन्तान जन्मा कि देवीले मलाई निसन्तान बनाउँदै रहेछन् देवीहरूको चाहिँ रजस्वला हुन्छ कि नै आमा मलाई हेरेर मात्र मुस्कुराउने जानेको यो घामले अहिले त यी सारा गाउँलेलाई उफ्री उफ्री सुनाइसक्यो होला कि यो घाम कुनै दिन मेरो छोरो भएर फेरि जन्मिन पाउने खबर तर जाऊ आमा बालाई भन्देऊ पहिले हरेक महिना मेरी हजुरआमाको शरीरबाट रगत बगेकाले मात्रै अहिले हरेक पल बाको नसामा रगत बग्दैछ भन्ने यति कुरा चाहिँ मेरा बालाई नबिर्सिकन भनिदिनु कि भर्खरै रजस्वला भएकी उनकी छोरी छाउपडी गोठ होइन मन्दिर गएकी छ लोग्ने मुन्ठेका देउतासँग एउटा अनौठो वरदान माग्न हे लोग्ने मुन्ठेका देउता यी संसारका सारा नारीको रजस्वला अहिलेबाट सधैँका लागि बन्द होस् ब्रह्माजी ओ ब्रह्माजी उठ्नुहोस् अब छिट्टै तपाईँको पहिलो रजस्वला हुँदैछ धेरै मान्छेले धेरै कविहरूले धेरै सर्जकहरूले होइन छोरी मान्छेले छोरा मान्छेलाई र छोरा मान्छेले छोरी मान्छेलाई बिम्ब बनाएर थुप्रै कविता लेख्नु भएको छ उपन्यास लेख्नु भएको छ होइन तर तपाईँको यो कवितामा प्रयोग भएका केही बिम्बहरू छोरी मान्छेले सुन्दै गर्दाखेरि यो चाहिँ साँच्चै हो भन्ने लाग्छ तपाईँले कविता लेख्ने बेला रिसर्च गर्नुभएको थियो करिब कविताको पहिलो ड्राफ्ट नै एक महिना मात्र भएको त्यो क्रममा मैले छापडी गोठमा बस्नुभएको 10-15 नारीहरू म त्यो ठाउँमै चाहिँ जान पाइनँ जहाँ छापडी कथा एकदमै प्रचलन छ तर त्यो गोठमा बस्नुभएका 15-20 नारीहरू त्योसँग रिलेटेड आर्टिकल्सहरू जो पब्लिस भयो त्यो कवितामा भने जति त्यो ल्यान्डस्लाइडका कुराहरू मान्छे मरेको त्यो सम्पूर्ण घटना ती आर्टिकल्सहरू त्योसँग रिलेटेड डकुमेन्ट्रिजहरू त्योसँग रिलेटेड फोटोजहरू जति पाइयो तिनीहरूसँगै म 1 वर्ष 1 महिना बाँचेँ त्यो क्रममा यो कविता पूर्ण रूपले पहिलो ड्राफ्ट तयार भयो र कविता झन्डै 1 वर्ष लेखिरहेको छ पुनर्लेखन भइरहेको त्यही भएर करिब 1 वर्ष बाँच्यो कविता तपाईँले कवितामा विद्रोह गर्नुभएको छ होइन एउटा संस्कारको विरुद्धमा तपाईँ आफै चाहिँ घरमा रजस्वला भए कि आमा दिदी बहिनी अथवा भाउजू कतिको सम्मान गर्नुहुन्छ त्यो बेलामा उहाँहरूलाई होइन घरमा हुँदाको कुरा भन्नाले आफू सानो हुँदाको कुरा आफू हामीले बार्ने नबार्ने भन्ने हुनुहुन्थ्यो तर जब अब म नै बार्ने नबार्ने भन्ने ठाउँमा डिसिजन मेकिङ ठाउँमा छु मैले चाहिँ बार्दै र जुन तपाईँले सम्मानको कुरा गर्नुभयो त्यो सम्मान चाहिँ सम्मानको भाव चाहिँ शब्द भएर ब्रह्माजीको रजस्वलामा प्रकट भएको होला
आफू र त्यस्ता मान्छे जसको आत्मा मेरै जस्तो छ. कविताको विषयवस्तु छनौट चाहिँ कसरी गर्नुहुन्छ? छनौट गरेर कहिले कविता लेखेको छैन. फेरि एकदम धेरै कविता लेख्न सक्दिनँ. एक्चुली आफू हल्लिनुपर्छ, भित्रै हृदय हल्लिनुपर्छ, त्यसपछि लेख्नुहुन्छ. छनौट गरेर जब आफू हल्लिनुहुन्छ अनि त्यो कविताको पाठक बनाएर पहिलोपटक कसलाई हल्लाउनुहुन्छ? धेरै साथी हुन्छ मेरो त्यसरी सुन्ने चाहिँ. सामान्यतया श्रीमतीले सुन्नुहुन्छ, मेरो श्रीमतीले सुन्नुहुन्छ घरमा. त्यस पछाडि केही साथीहरू हुन्छ जसले कवितालाई त्यो जसको हृदयमा कविताको काम छ उहाँलाई सुनाउँछु. अब घरमा श्रीमती हुने भाव भएर प्राय अधिकांश कविताको पहिलो पाठक पनि उहाँ नै हुनुहुन्छ जहाँसम्म मलाई लाग्छ. तपाईँले लेखेका ती कविताको पहिलो पाठक भएर एक्लै सुन्दै गर्दाखेरि त्यो कविता सुनिसकेपछि के प्रतिक्रिया पाउनुहुन्छ? गजब छ भन्नुहुन्छ उहाँले. साह्रै थोर लेखेर र धेरै चोटि एउटै कवितालाई धेरै चोटि लेखेको भएर अनि पर्फर्मेन्स गरिरहने भएर कार्यक्रममा. अनि त्यो अर्को एउटा कारण चाहिँ जुन चाहिँ विशेष कारण हो, हामी पर्फर्म हाम्रो एउटा ग्रुप छ स्पोकन वर्ड नेपाल वर्ल्ड वारियर्स भन्ने. त्यो त्यहाँ चाहिँ हामी के कुरालाई विश्वास गर्छौँ भने पोएट्री अब पेजमा मात्रै सीमित हुनुहुँदैन, पेजको पोएट्री स्टेजमा हुनुपर्छ अथवा कवितालाई पर्फर्मेन्स आर्टको रूपमा लिनुपर्छ भन्ने एउटा ग्रुप छ अनि म त्यसको एउटा मेम्बर पनि हो. त्यो चाहिँ अर्को एउटा महत्त्वपूर्ण कारण हो त्यो याद हुनु. फेरि याद हुने कुरामा पनि हुन्छ नि कण्ठस्थ हुने कुरा. यसले कण्ठस्थ हुने कुरा चाहिँ मेरो अनुमान अलिक रिजर्भेसन छ. यसमा यो चाहिँ शब्दहरू आयो राखेको छ याद गरेको छु. कण्ठस्थ हुनु भन्दा यो चाहिँ हृदयस्थ भएको होला. अनि तपाईँले प्राय कविता सुनाउँदाखेरि अहिले पनि हामीले एउटा सुन्यौँ होइन, एकदमै त्यो कविताको भाव जसरी बग्छ तपाईँ पनि त्यही प्रकारमा प्रस्तुत हुनुहुन्छ. त्यो भाव हुने हामीमा कविता सुनाउन चाहिँ कतिको सहज अथवा गाह्रो के हुन्छ? सजिलो छ, सजिलो छ. हातमा पेज हुँदा चाहिँ मलाई के लाग्छ भने कविता त्यहाँ दुईवटा चिज हुन्छ. एउटा कविता हुन्छ पेजमा र कवि हुन्छ अनि त्यहाँ डिभिजन हुन्छ पेज र पोइन्ट. तर जब कविता भित्रबाट आइरहेछ अब कविता नि उयो कवि पनि उयो. त्यो कारणले गर्दा एनर्जी र फ्लो गर्न सजिलो हुन्छ, नभए एनर्जी डिभाइडेड हुन्छ. पढ्नमा प्रयोग भएको एनर्जी त्यसपछि भाषामा प्रयोग भएको एनर्जी. अभिनय पनि सिक्नु भएको छ? सिक्दैछु. अब मैले सुनाउने कविताको नाम सगरमाथाको गहिराई. यो संसारको कुनै महान चित्रकारलाई यो विश्व नै पोत नपुग्ने रङ चाहिए मेरो देशका गुराँससँग सापट्टि माग्नु. म त गुराँसको देशको मान्छे तर यो कुरा चाहिँ पछि गरौँला कि मैले खाने चामलको रङ किन्न म आफू चाहिँ अरब भएको छु. यो संसारको कुनै महान परोपकारीलाई यो पृथ्वीभरिकै फोहोर पखाल्न पुग्ने पानी चाहिए मेरो देशका नदीहरूसँग सापट्टि बाँध्न. म त नदीहरूको देशको मान्छे. यो कुरा चाहिँ पछि गरौँला कि मेरो छोराको घिट घिट गरिरहेको घाँटीलाई चाहिने दुई थोपा औषधि किन्न म आफू चाहिँ अपभएको छु. बिजुली उत्पादनमा संसारको सबैभन्दा बढी क्षमता राख्ने मेरो देशले मेरो विदाईमा विमानस्थलसम्म आएकी मेरी श्रीमतीको आँखाबाट खसेको आँसुको वेगलाई प्रयोग गरेर 9 लाख बत्ती बाल्न पुग्ने बिजुली निकाले. तर अझै पनि मेरो देशको आकाशमा काला ताराहरू चम्किरहन्छ. मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर. मलाई थाहा थियो खाडीमा पैसाको बाढी आउँदैन भनेर. तर के गरौँ भन्दिनेले मेरो घरको प्वाल परेको छानोबाट राति तिखा तारा झसम्म दिए.
र भन्दिए ती ताराका तीखा टुक्राले मेरो जोडिएको परिवारलाई टुक्रा टुक्रामा विभाजित गर्नेछ। मेरो मनमा गाँठो पर्यो, तैपनि सुर्ख्याउनु बिनाको भन्नेले पैसामा बा आमाले पनि छहारे फेर्छन् भन्दी भन्नेले पैसामा बा आमाले पनि छहारे फेर्छन् भन्दिए सोचे ताते ताते गराउने बुबाको हात किन्नु पर्यो भने हा हा लोय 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 गर्ने आमाको काख किन्नु पर्यो भने बहिनीले निशुल्क टाउकोमा ढुङ्गान्दिन भनी भने दिदीले निशुल्क सुनकेसी रानीको कथा सुनाउँदिन भनी भने मैले त मेरो ईश्वर पनि पर देख्न थालेँ। यस्तो लाग्यो ऊ ईश्वर होइन ईश्वर थियो। तर के गरौँ, म त बुद्धको देशको मान्छे, त्यसैले चुपचाप शान्ति खोज्दै अरमाएको छु। मलाई जन्म दिने मेरा देवतालाई चटक्क छोडेर म आएको यो रबमा रब चाहिँ कहाँ छ? यो मरुभूमिमा मरौँ भन्ने मान्छे बाहेक कोही भेट्दिन। जब घडीमा 12 बजेको देख्छु यस्तो लाग्छ यी घडीका तिनैवटा काँटाहरू सामूहिक आत्महत्या गर्दैछन्। मेरो यो रुवा जस्तो मन बा लुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। मेरो यो रुवा जस्तो मन बा लुवासँग लड्दा लड्दा यहाँ मेरो जवानी पग्लिन्छ। घरमा रुदा रुदा श्रीमतीको सिरानी पग्लिन्छ। यो देश सगरमाथाको शिखरमा उभिएको संसारको सबैभन्दा अग्लो मान्छे म आज खाडीमा गाडिएको छु। त्यसैले बाहिर निकाल मलाई, म मर्नु अघि मेरा बुढा भएका बुवाका हातका नम र दुखाइकन काट्न चाहन्छु। म मर्नु अघि मेरी आमाले पकाएको माली गाईको बिगौती चाख्न चाहन्छु। म मर्नु अघि मेरी छोरीले उसकी हजुरआमाले चुरेसीले तिखाएर दिएको पेन्सिलले जीवनमा पहिलो पल्ट लेखेको ठुलो क हेर्न चाहन्छु। म मर्नु अघि मेरो घरको पश्चिमपट्टिको टाटीकै छेउमा उम्रिएको मेवाको बोटमा भोक्रै तास्न नमिल्ने गरी पाकेको मेवालाई दुई टुक्रा पारेर चम्चीले एक चम्ची आफू खाँदै अर्कोचोटि मेरो एउटा मात्रै दाँत पलाएको छोरालाई खुवाउन चाहन्छु। देश मेरी आमाले बनाएको सानो काठको बाकस भर्ने पैसा बोकेर म अरबबाट घर फर्किए भने त ठिकै हो, तर त्योभन्दा ठुलो रातो काठको बाकसमा म आफै भरिएर फर्केँ भने? यो कविता सुनेर धेरै मान्छे रुनु भएको छ, पढेर धेरै मान्छे भावुक बन्नु भएको छ। यो कविता भन्दा भन्दै नवराज पराजुली चाहिँ कहिले काहीँ रुनु भएको छ कि छैन? प्राय रोएको छु, विशेष गरी पर्सनल अट्याचमेन्टको कुरा हुन्छ, म आफै पनि घरमा घर गएको बेला चाहिँ बुवाको नम बुवा आमा हजुरबुवाको नम काट्दिने गरेँ। त्यो काम एकदम मनपर्छ मलाई, बुढाबुढीको नम काट्ने काम उहाँहरूलाई गाह्रो पनि हुन्छ, त्यो हात कामले सबैभन्दा प्रिय लाग्ने काम बुढाबुढी बुढाबुढीको काम गर्ने नम काट्ने। त्यो एउटा अरबमा को मामा परेको मान्छे त्यो ड्युस पनि आएको थियो, अनि अथवा बाकसमा प्रति लगाए मान्छे। मलाई सबैको इच्छाहरू धेरै हुन्छ नै, तर त्यो सानोदेखि सुनिने इच्छा बुवाको नाउँ काट्ने सानो इच्छा, तर मलाई चाहिँ व्यक्तिगत रूपमा कविको रूपमा होइन आफ्नै मान्छे नवराज पराजुलीको रूपमा गरेँ सबैभन्दा प्रिय लाग्ने कामहरू नाउँ काट्ने। त्यो लाइन त्यो लाइन भनिरहँदा चाहिँ मलाई हरेकचोटि गाह्रो हुन्छ। यो कविता 50 ठाउँमा सुनाइसकेँ, तर त्यो लाइन चाहिँ हरेकचोटि मैले नयाँचोटि सुनाइरहेको छु जस्तो, अनि त्यही मैले लेखेँ होला है जस्तो हुन्छ लाग्छ। त्यो बेला चाहिँ गाह्रो छ। कविता पढ्दै कविता भन्दै थुप्रै ठाउँमा जानुभएको छ होइन, पछिल्लो समय तपाईँको कविताको कन्सर्ट भयो, त्यो पनि बाल सङ्गीत बाँसुरीको धुनमा यहाँले कविता पढ्नुभयो, कविता वाचन गर्नुभयो। मलाई लाग्छ यो नेपालको सन्दर्भमा त्यही संस्थाले गरेको पहिलो प्रयोग हो, केही श्रृङ्खलाहरू पनि भएको छन् रे, त्यो सुनेको छु होइन।
बासुरीमा कविता कन्सर्टमा सहभागी भइराख्दाखेरि कस्तो खालको अनुभूति गर्नुभयो? एकदमै अद्भुत अनुभूति छ, यसमा मेरो केही साथीहरूले सुनाइ पनि सकेँ। हामीले चिउको जङ्गलमा करिब 7 दिन रिहर्सल गऱ्यौँ। हरेक कविताको लागि फरक फरक फ्लुटको हरेक हरेक नयाँ थिम क्रिएट गरेको थियौँ। कविताको थिमसँग फ्लुटको मेलोडी पनि मिल्ने गरेँ। कुनै पनि कविताको पर्फर्मेन्सको लागि यति धेरै तयारी मैले पर्सनली मैले गरेको थिइनँ। सम्यक महर्षणलाई एकदम धन्यवाद गर्न चाहन्छु, मैले बाँसुरी बजाउनु थियो। त्यो क्रममा चाहिँ भने नि धेरै कार्यक्रमहरू भइरहन्छन्, पर्फर्मेन्स गरिरहन्छु। तर केही दिन अगाडि भएको त्यो कविता कन्सर्टमा चाहिँ मलाई परिचय यस्तो अनुभूति भयो कि सम्यक महर्षणले बाँसुरी त्यहाँ बजाइरहनु भएको छ, नवराज पराजुली भन्ने एकजना कविले कविता सुनाइरहनु भएको छ। त्यो लाइभ पर्फर्मेन्स कुनै रेकर्डेड भर्जनमा युट्युबमा होइन, त्यो लाइभ भर्जनमा नवराज पराजुली भन्ने कविले त्यो बाँसुरीको धुनसँग कविता सुनाइरहेको मलाई पहिला हेर्न मन लाग्यो। एकदमै अद्भुत खालको अनुभूति थियो यो, इम्पोसिबल हो यसो सुन्दा चाहिँ। तर त्यो द्रष्टाभाव भन्नु भएको छ अष्टावक्र गीतामा, अष्टावक्र त्यो द्रष्टाभाव जस्तो अनुभूति गर्थ्यो। कविता कन्सर्टको यो सुरुवातले निरन्तरता पाएर नेपालमा कविता कन्सर्टको विकास हुन के लाग्छ? हुन्छ, एकदम विश्वस्त छु। म आफै पनि पर्सनली भन्ने भने पनि अब एकदमै कन्सर्टको रूपमा कविताको पर्फर्मेन्स गर्न मन छ, अनि मैले गर्ने आरम्भिक पर्फर्मेन्सहरू पनि म सकेसम्म सङ्गीतसँग जोडेर, एकदमै प्रेम छ सङ्गीतप्रति, अनि सङ्गीतसँग जोडेर गर्ने सोच छ। अनि जस्तै अस्ति कोलाजेनीमा जुन प्रोग्राम भयो भने उहाँहरूले नि फेरि अब दसैँ ताका अझ ग्रान्डर स्केलमा गर्ने कुरा गर्नुभएको थियो, भनेपछि त्यसरी नै अब म्युजिकल इन्स्ट्रुमेन्टसँग काम गर्नुपर्छ। हुन्छ, यो हुन्छ, भएन भने हामीले गर्नुपर्छ। मैले सुनेको थिएँ त्यो कविता कन्सर्टमा नवराज पराजुलीले केही पारिश्रमिक लिएर कविता पढ्नु भयो भनेर होइन, यसरी स्टेजमा गायक गायिकाले झन् पैसा तिरेर कवि कवितालाई बोलाउने र कविहरूले कविता सुनाउने सुन्ने यो प्रचलन चाहिँ कतिको विकास हुन्छ जस्तो लाग्छ? यो नियम बन्छ कि बन्दैन? नियमको रूपमा चाहिँ बन्छ बन्दैन भन्ने विषयमा के भन्न सक्दिनँ मैले चाहिँ। यो संस्कृतिको विकास हुन्छ हुँदैन म पनि भन्न नसक्दिनँ, तर हुनुपर्छ पर्दैन भन्ने विषयमा चाहिँ, यदि कविता लेखेरै कोही मान्छे नाच्न चाहन्छ, कवि हुनु एउटा प्रोफेसनल काम हो, प्रोफेसनली कोही कवि हुन सक्छ सक्दैन भन्ने विषयमा चाहिँ यही कुरा निर्धारण गर्छ। यदि यस्ता कार्यक्रमहरू भइरहन्छ भने कविता कन्सर्टहरू भइरहन्छन् जहाँ टिकटमा पैसा तिरेर श्रोताहरू सुन्न जानुहुन्छ, कविहरूले त्यस्तो अब त्यस्तो पारिश्रमिक पाउनुहुन्छ भने चाहिँ यो कविताको लागि पनि राम्रो हो, कविको लागि राम्रो हुनु भइहाल्यो। सँगसँगै जब कविताको पाठक बन्नुहुन्छ अटोमेटिकल्ली आख्यान गैराख्यान जति विधा छन् ती सबै विधाहरूको लागि एकदम फाइदाको कुरा हो, किनभने कविताको पाठक भनेको चाहिँ एकदमै डाइनामिक पाठक हुन्छ, पानी जस्तो पाठक हो। कविताको पाठक बढाउनु भनेको चाहिँ साहित्यको पाठक बढाउनु, पुरा साहित्यको पाठक बढाउनु जस्तो लाग्छ मलाई। तपाईँ एकदमै राम्रो कविता भन्नुहुन्छ होइन, हामीले जति सुनेका छौँ तपाईँका त्यो कविता एकदमै सुन्दर। तर मैले तपाईँका जति पनि कविता सुनेको छु कार्यक्रममा विभिन्न ठाउँमा पढेको छु, प्रायः तपाईँका कविताहरू दोहोरिरहन्छन्। कारण के हो? मैले कविता दोहोरिनु नै बुझिनँ। सगरमाथाको गहिराई, ब्रह्माजीको रजस्वला यिनै नै पाइना हुन्छन् ए भन्नाले तिनै कविता नै पर्फर्म रिपिटेटिभ गर्ने भन्दा ए ओके, मैले चाहिँ कवितामै बिम्बहरू अथवा त्यसको कोरियोग्राफी नै हो कि भनेर छक्क परेँ, किनभने कोरियोग्राफीमा एकदमै सचेत भएर काम गरिरहन्छु भने सकेसम्म हरेक कविताको कोरियोग्राफी फरक होस् भनेर। पहिलो कुरा कविता धेरै लेख्न नसकेर हो एउटा कारण चाहिँ, कविता नै थोरै छ आफैमा, यसको मतलब 7 वटा मात्रै कविता होइन तर पनि कविता नै थोरै छन्। अनि यो नयाँ कविता सुनाउनु पर्छ भन्नेवाला कुराहरूसँग चाहिँ मेरो एकदम दिमती नै फुत्त नयाँ कविता महिना महिना दिनमा 10 दिनमा निकालिरहनु सकिँदैन। एउटा कविले उसको जीवनकालमा कविता सङ्ग्रहहरू टन्न निकाल्न सक्नु पनि त्यो चाहिँ कि त एकदमै अद्भुत क्षमता हुनु पऱ्यो कि चाहिँ धेरै कविताहरूमा त्यहाँ अब सबै कविताको उति नै शक्तिशाली छैन, अथवा कविताको एकदमै हाई लेभलको कविताहरू सबै नहुन सक्छन्, किनभने एनर्जी हो कविता भनेको पनि एनर्जी नै हो। हाम्रो एनर्जी कुन फर्ममा एक्सप्रेस हुन्छ, एक्ट गर्नेले एक्टिङ गर्छन् अनि कविता लेख्नेले कविता लेख्नुहुन्छ। त्यस्तै एउटा मान्छेसँग त्यत्रो धेरै शक्ति हुँदैन होला उसले ताकि 15 दिनमा कविता होइन
महिना महिना दिनमा थिममा अब पानी परेको बेलाको कविता नयाँ वर्ष आयो नयाँ वर्षको कविता हुन्छ नि त्यसो गर्न सक्थेन कविले. अनि मेरो कविता थोरै छन् एक अर्को चाहिँ म कविता रिराइट गर्ने प्रोसेसमा छु पुस्तकको तयारी भइरहेको छ अनि रिराइट गर्ने क्रममा चाहिँ अलि अगाडि लेखियो कविता अलि अगाडि भन्दा पनि विगत चार पाँच वर्षदेखि मात्रै कविता लेखेर अनि त्यही चार पाँच वर्षको अवधिमा लेखेको कविताहरू चाहिँ अहिले म कविताको जुन मेच्युरिटीमा छु मैले कवितालाई जसरी हेर्छु त्यो कविताले त्यतिखेर रोपेर छोडेको कविताहरू अलिक गोडमेल गरेर अरू गोडमेल गरेकै बेलै चाहिँ तिन दिने कविता सुनाउनु राम्रो होइन जस्तो लाग्छ अनि त्यो नै हो मेन कारण चाहिँ. तपाईँले यो कारण भनिराख्दाखेरि मेरो एकजना अग्रज कविसँग भेट भएको थियो अनि त्यहाँ के कुरा भएको थियो भने तपाईँलाई मनपर्ने पछिल्लो पुस्ताका तिन कविको नाम लिनु पर्ला भन्ने सिलसिलामा उहाँले तिनजनाको नाम लिने क्रममा नवराज पराजुलीको पनि लिनुभएको थियो र के भन्नुभएको थियो भने नवराज पराजुलीको नाम लिइसकेपछि तर चुन्नु भएको थियो तर पछाडि भन्नुभएको थियो तर उनले कविताको सङ्ख्या बढाएनन्. यसै गरी उनी गइरहेको थियो भने उनलाई मैले मनपर्ने कविबाट हटाउनु पर्ने हुन्छ भनेर भन्नुभएको थियो. उहाँलाई पनि आन्सर दिनुहोस् ए जसले मनपर्छ भनिदिनुलाई पहिले धन्यवाद. अनि दोस्रो चाहिँ कविताको जहाँसम्म सङ्ख्या गएर छ मेरो अहिले बाहिर आएको कविता भनेको सातवटा कविता हो क्या सायद छवटा मन सातवटा कविता सात आठवटा कविता. नयाँ कविताको कुरामा चाहिँ अबको तिन चार महिनाभित्र अथवा यो वर्षभित्रमा तन्न नयाँ कविता मैले पढ्न पाउनुहुन्छ पुस्तकाकार प्रदर्शनमा त्यही नै हो आन्सर. रिराइट त्यही कारणले मात्रै हो कि तपाईँले लेखेका त्यो अन्य कविता नयाँ कविताहरू प्रचारको हिसाबमा नगइहालौँ पछि किताब पढ्नेलाई अलिक स्वाद नलाग्ला भन्ने हिसाबले नभनिराख्नु भएको छ त्यसमा पनि आर्थिक सत्यता छ. फेरि एउटा कविता सतीदेवीको गान्ठी म सतीदेवी यादव मेरो पतिदेवलाई मगा म सतीदेवी यादव मेरो पतिदेवलाई नहोला तर यदि त मेरो पतिलाई पनि पक्कै याद होला कि महादेव कि सतीदेवी र म उस्तै गरी पग्लिँदै झरेर सिद्धिएथ्यौँ जसरी जुनको शीतलतामा झरेपछि सिद्धिन्छ. फरक यति हो कि सतीका पिता दक्ष प्रजापतिले महादेवको हातमा निम्तो स्वरूप फुलको थुङ्गा नराखिदिँदा सती जिउँदै चल्यो अनि मेरो पिताले मेरो पतिको हातमा दाइजो स्वरूप मोटरसाइकलको चाबी राखिदिन नसक्दा मलाई जिउँदै चलायो. जब धन्कियो आगो मेरो आँतमा सबै जल्यो केवल बाँकी रह्यो मेरो आत्मा. आज बोकेर यही आत्मा यो जुन जलेको रातमा म मेरा पति बस्ने बत्सलाको आँगनमा उभिएकी छु र बजाउँदै भीमको पौन्द्रमा लड्कालिरहेकी छु. भीम जस्तै बलिया मेरा श्रीमानलाई शिरमा मान नभएका मेरा श्रीमान बाहिर आऊ तर नडराऊ आगोसँग हार खाएको मेरो अनुहार हेरेर किनकि मेरो अनुहार भन्नु पनि त तिमीले नै बनाएको एउटा कुरूप पेन्टिङ मात्र न हो. फरक यति हो कि तिमीले क्यानभास बनाएको थियो मेरो शरीरलाई रङको लेदो बनाएको थियो तिमीले नै मेरो शरीरमा छरेको मट्टी तेल अनि ब्रस बनाएको थियो तिम्रै हातमा बलिरहेको सलाइको घाँटीलाई. आँखा चिम्न गरी अन्तिम चोटी हेर तिम्रा हातहरू तिनै हात हुन् जसले रातमा र मातमा मात्र मेरो साथ दिए. तिम्रा तिनै हात हुन् जसले मेरा दाइजो दिन सक्दैनथे तिम्रो हात भाँचिदिए. तिम्रा तिनै हात हुन् जसलाई सर्पले बाँस घारीमा टोक्दा मैले मेरो मुखले विष चुसेर पालिदिएकी थिएँ अनि तिम्रा तिनै हात हुन् जसले मेरो मुखमा विषको बोतल कोचिदिए. त्यसरी त मलाई मेरी आमाले सानामा जुकाको औषधि पनि कोच्याएकी थिइन्. आँखा चिम्न गरी अन्तिम चोटी हेर तिम्रा खुट्टाहरू यति नै खुट्टा हुन् जुन खुट्टाको पानी पिएर मात्रै म कुनै दिन खुट्टा टेक्न सक्ने भएकी थिएँ.
तिम्रो नै खुट्टा हुन् जसले मेरो गर्भिणी पेटमा त्यतिखेर खुट्टा बजारे जतिखेर मेरो पेटभित्रकी छोरी भर्खरै खुट्टा चलाउन थालेकी थिए। आज तिम्रो यो अन्यायको अध्याय अन्त्य गर्न मैले अर्जुनसँग उसको गाँडी मागेर ल्याएकी छु र यसलाई चलाउन मलाई कुनै कृष्णले भगवत गीता पढाइरहनु पर्दैन किनकि मलाई थाहा छ भर्नेछु सजायका नाम लेखिएका यति धेरै गरुणहरू कि छोरो जन्मिएको हरेक घरको मूल ढोकामा खबरदारीको एउटा एउटा बेलुन झुन्ड्याउन पुगोस् भविष्यमा कुनै पनि छोरीको जिन्दगीको बेलुन दाइजोको गाँडामा ठोकिएर फुट्न नपरोस्। तपाईँ छोरा मान्छे तपाईँका कवितामा बिम्बित भएर छोरी मान्छे आउनु भएको छ धेरै। हाम्रो समाजमा बिम्बमा प्रयोग गर्न छोरी मान्छेलाई अलिक सजिलो हुने भएर हो कि अथवा बिम्बमा प्रयोग गर्ने खालका छोरा मान्छेहरूका अवस्था नभएर अथवा छोरा मान्छेहरूले कवितामा बिम्बित हुने खालका पौरखहरू नगरेर के हो? म गलत हुन सक्छु तर म आफूभित्र चाहिँ विश्वस्त के छु भने एकदमै खुसी मान्छे एकदमै सुखै सुख भएको मान्छेले सृजना गर्न सक्छ जस्तै लाग्दैन। सृजनाको मिनिमम क्राइटेरिया चाहिँ दुःख हो जस्तो लाग्छ र हाम्रो समाजमा नारीको दुःख बढी छ दुःख पनि बढी छ अनि दुःख भन्ने ठाउँ पनि कम छ धेरै। पहिला दुःख बढी छ भन्ने ठाउँ कम छ सुन्ने मान्छे कम छ। यो समयमा यतिखेर पनि नारीहरूको त्यो कुरा जो पुरुषहरूसँगसम्म पुर्याउन सकिन्छ अथवा अरू नारीहरूसँग पुर्याउन सकिन्छ यतिखेर पनि यदि नारीको आवाजलाई चाहिँ सक्ने र महसुस गरेको पुरुषहरूले नपुर्याउने हो भने चाहिँ त्यो फेयर हुन्न। त्यही भएर तपाईँले यसो भनिराख्दाखेरि होइन केही साहित्यकारहरूले नै कलम मार्फत आवाज उठाउनु भएको छ नेपाली समाजमा छोरी मान्छेलाई अधिकार धेरै भइसक्यो अब अधिकारको लडाइँ लड्ने पालो छोरा मान्छेको हो छोरा मान्छेलाई पनि अधिकार चाहिन्छ भनेर लेख्नु भएको छ कि आर्टिकलहरू केही भन्नु छैन अन्त्यमा के भन्नुहुन्छ दर्शकले कविता सुनिदिनु भयो हेरिदिनु भयो धेरै धन्यवाद। कवितालाई माया गरिदिनुहोस् कवितालाई माया गर्नु भनेको चाहिँ साहित्यलाई माया गर्नु हो पुरै साहित्यलाई माया गर्नु हो जस्तो लाग्छ किनभने सबै थोक कवितै हो जस्तो लाग्छ। यसको लेन्थ लामो होला यसको सरलता र कति कममा लेख्ने भन्ने कुरा लामो होला सबै कुरा कविता जस्तो लाग्छ मलाई आख्यान पुरै कविता हो कति कम शब्दले अथवा कति धेरै शब्दमा लेख्ने भन्ने त्यसैले कवितालाई माया गरिदिन्छु कवि आफ्नो खुसी हुन्छ। आज हामीले यो पुस्ताका सशक्त कवि नवराज पराजुलीका केही कविता सुन्यौँ र कविताका बारेमा केही कुराकानी गऱ्यौँ। यिनै कुराकानी सँगसँगै आज भने कार्यक्रमको यो श्रृङ्खलाबाट मैले तपाईँ सबैसँग बिदा माग्नुपर्ने बेला भइसकेको छ। फेरि अर्को दिन अर्का स्रष्टा सर्जक र कलाकारका साथ म उपस्थित हुनेछौँ। तबसम्मका लागि म राधिका अधिकारी बिदा माग्छु। नमस्कार।